एउटा इमेज हैन हामीले ओरिजिनल इमेजबाट त्यसलाई चाहिँ एकदम इजी तरिकाले इन्टरप्रेट गर्ने त्यसबाट नोइजलाई इलिमिनेट गरेर त्यसलाई इन्टरप्रेट गर्ने खालको त्यो इमेज चाहिँ डेभलप गरेर हामीले इन्टरप्रेट गर्ने हो इमेज प्रोसेसिङ भनेको त्यही हो। तर अब त्यो बिचमा के हुन्छ भन्दाखेरि त्यसमा हुने म्याथमेटिक्स भनेको हाम्रो धेरै हुन्छ त्यहाँ। अब प्रोजेक्सन सिस्टमको कुरा हुन्छ त्यो पनि एउटा म्याथ हो हैन, म्याथमेटिक्स त्यसमा पनि लाग्छ। तर मेन भनेको हाम्रो अहिले के छ भन्दाखेरि यो अहिले लेटेस्ट टेक्नोलोजीमा यो फौरियर सिरिज हैन, फौरियर सिरिज अन्तर्गतै फौरियर ट्रान्सफर्म भन्ने छ नि त। फौरियर सिरिजबाटै डेभलप भएको कुरा हो त्यो ट्रान्सफर्म भन्ने पनि हो। त्यो फौरियर ट्रान्सफर्म हामीले इमेजमा लगाएर हामीलाई चाहिएको हैन हामीलाई चाहिएको फिचरहरू हामीले एक्सट्र्याक्ट गर्ने हो क्या। फौरियर ट्रान्सफर्मको इमेज प्रोसेसिङमा मेन इम्पोर्टेन्स भनेकै इमेजलाई इन्हेन्स गर्ने हैन, त्यसको क्वालिटीलाई बढाउने हैन, कसरी प्रिजर्भ गर्ने हैन, त्यहाँबाट नोइज कसरी इलिमिनेट गर्ने अथवा हामीलाई नचाहिएको कुराहरू कसरी हटाउने र हामीलाई रिलायबल इन्फर्मेसन कसरी ल्याउने भन्ने नै यो फौरियर सिरिजको हाम्रो इमेज प्रोसेसिङमा हाम्रो मेन जिस्ट भनेको त्यही हो। तर यो फौरियर सिरिज सुरुमा चाहिँ डेभलप गर्ने बेलामा जोसेफ फौरियरले चाहिँ यो हिट इक्वेसन सल्भ गर्नको लागि उनले सुरुमा चाहिँ त्यो पर्पसले डेभलप गरेका थिए। अनि त्यसपछि उनका पायोनियरहरू हैन उनलाई फलो गर्ने म्याथमेटिसियनहरूले चाहिँ अब यसको इम्प्लिमेन्टेसन अरू टेक्नोलोजीहरूमा पनि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि इट कभर्स अ लार्ज एरिया अफ एप्लिकेसन है। इलेक्ट्रिकल इन्जिनियरिङ, भाइब्रेसन एनालाइसिस, अकोस्टिक, अब भाइब्रेसन भनेपछि सेस्मिक एनालाइसिसमा पनि अब फौरियर सिरिजको इम्प्लिमेन्टेसन हामीले त्यहाँ लगाउन सक्ने भयौँ। अप्टिक्स फिजिक्समा पनि लगाउन सकिन्छ, सिग्नल प्रोसेसिङ, इमेज प्रोसेसिङ हैन। अनि यो क्वान्टम मेकानिक्समा त यो दिस इज मस्ट है यो फौरियर सिरिज। अनि अर्को इकोनोमेट्रिक्समा हैन हाम्रो इकोनोमिक्समा पनि तिनीहरूको रिलेसनसिप कसरी हामीले एनालाइज गर्ने भनेर चाहिँ यो एउटा इकोनोमिक्समा पनि डेभलप भएको यो नयाँ टेक्नोलोजी भन्ने कि एउटा न्यू मेथड हैन जहाँ चाहिँ हामीले फौरियर सिरिजलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने यो आएको छ। यो तिमीहरूले एकचोटि हेर यो इकोनोमेट्रिक्समा खास के हुँदो रहेछ भनेर। मैले जनरल यो धेरै डिटेलमा त चाहिँदैन, जस्ट फौरियर सिरिज कहाँ कहाँ एप्लाई हुन्छ र अब हाम्रो मेन फोकस भनेको इमेज प्रोसेसिङमा त्यसमा ठ्याक्क के हुन्छ भन्ने कुरा। अब यसको हामी डिटेलमा त अहिले यो इमेज प्रोसेसिङमै एकदम कसरी एप्लाई हुन्छ त त्यो यो कोर्सको यसको भन्दा बाहिर हामी त्यो हेर्दैनौँ। यो तिमीहरूले पछि इमेज प्रोसेसिङ डिजिटल इमेज प्रोसेसिङ भन्ने छुट्टै सब्जेक्टै छ तिमीहरूको फोर्थ इयरमा गएपछि। यो इलेक्टिभ सब्जेक्टमा डिजिटल इमेज प्रोसेसिङमा चाहिँ त्यो सबै कुरा हामीले इमेज प्रोसेसिङ कसरी गर्ने भन्नेमै हामी त्यहाँ पढ्छौँ र त्यति बेला यो फौरियर ट्रान्सफर्मको त्यति बेला एप्लाई चाहिँ त्यति बेला हुन्छ। त्यसमा चाहिँ डिटेलमा सबै कुरा हुन्छ। अब अहिले चाहिँ मेन त्यसको इम्पोर्टेन्स कसरी हामीले चाहिँ एप्लाई गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ है। अब यो बेसिक म्याथमेटिक्स फर्मुलेसन त तिमीहरूलाई थाहा छ हैन, यसको डेरिभेसनहरू पनि गरेछौ। अब जस्तो कुनै पनि फङ्सन है, फङ्सन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि जस्तो यसलाई चाहिँ अलिकति रियल वर्ल्डमा ल्याएर तिमीहरूले बुझ्ने त्यो ट्राई गर्नुपर्छ है। जस्तै फङ्सन भन्नाले तिमीहरूले जस्तै x² + 2x त्यो म्याथमेटिकल इक्वेसनले कुनै न कुनै एउटा रियल अब्जेक्टलाई रिप्रेजेन्ट गरिराखेको छ भन्ने कुरा बुझ्नुपर्छ क्या। कसरी भन्दाखेरि कुनै पनि फङ्सन भनेको हाम्रो यो फौरियर सिरिज अन्तर्गत त्यो फङ्सन भनेको साइन र कोसाइन वेभ मिलेर चाहिँ त्यो फर्म भएको हुन्छ। जस्तो एक्जाम्पल तिमीहरूले क्यामेराबाट एउटा फोटो खिच्यौ हैन, त्यो फोटोमा एज अ होल हामीले त्यसलाई एज अ होल त्यो फोटो फ्रेममा हेर्दाखेरि वी सी द अब्जेक्ट हैन, त्यो कुनै पनि अब्जेक्टको त्यसको इमेज हामीले देख्छौँ। तर अब त्यसको माइक्रोस्कोपिक वेमा त्यसको लेभलमा हामीले हेर्ने हो भने द्याट अब्जेक्ट इज अ कम्बिनेसन अफ फङ्सन हैन। कस्तो खाले फङ्सन भन्दाखेरि साइन र कोसाइनको फङ्सन, ती वेभहरू मिलेर चाहिँ एज अ होल त्यो अब्जेक्ट इमेज चाहिँ हाम्रो क्यामेराको त्यो फ्रेममा चाहिँ क्याप्चर भएको हो भन्ने हिसाबले बुझ्नुपर्छ। किन भन्दाखेरि क्यामेरा भनेको त इलेक्ट्रोनिक डिभाइस हो, अनि इलेक्ट्रोनिक डिभाइसमा हामीले जब त्यसमा क्लिक गर्छौँ त्यसले सर्टेन एउटा त्यो सिग्नल त्यसले लिएर इमेज डेभलप गर्ने हो नि त। त्यसले त सिग्नललाई प्रोसेस गरेर इमेज बनाउने हो।
जब सिग्नलको कुरा आउँछ फौरियर सिरिजमा, that signal is composed of two component. एउटा साइन कम्पोनेन्ट, साइन वेभ हैन, साइनोसोइडल हुन्छ नि त साइन वेभ, अनि अर्को चाहिँ कस वेभ हैन, कोसाइन वेभ, त्यो पनि साइनोसोइडल हुन्छ। यी दुईटा वेभ मिलेर हाम्रो त्यो क्यामेरामा हुने अब्जेक्ट अथवा त्यो इमेज चाहिँ फर्म हुने हो है। अब त्यही इमेजलाई अब हामीले कसरी इन्टरप्रेट गर्ने, साइन र कोसाइनमा कसरी त्यसलाई डिफ्रेन्ट कोफिसिएन्टहरू दिएर हेर्ने भन्ने कुरा हुन्छ। जस्तो यसमा कोफिसिएन्ट हामीले हेर्न सक्छौँ, यो फङ्सन हो है, फौरियर सिरिजको मेन फङ्सन भनेको यो हो। अब यसमा दुईटा कम्पोनेन्ट छ, एउटा कस कम्पोनेन्ट छ, एके कस भन्ने छ, अर्को बीके साइन भन्ने छ। दिज आर टु कम्पोनेन्ट हैन। अब यो एके र बीके भनेको कोफिसिएन्ट हो, पर्टिकुलर कुनै एउटा वेभको कोफिसिएन्ट कति हो, अनि पर्टिकुलर एउटा साइन वेभको कोफिसिएन्ट कति हो, एके र बीकेले दिन्छ हैन। अनि यसको म्याथमेटिकल रिलेसन फेरि हामीले यहाँबाट हेर्न सक्छौँ। ए नट भनेको 2/b - a to b ft dt ak bk, दिज आर द कोफिसिएन्ट है। अब तिमीहरूले फेरि अब कुनै कुनै लिट्रेचरहरूमा हेर्दाखेरि यहाँ नोटेसनहरू डिफ्रेन्ट हुनसक्छ है, यो नोटेसन यही हुनपर्छ भन्ने हुँदैन, नोटेसन यहाँ डिफ्रेन्ट अरू पनि हुनसक्छन् है। अब यसमा चाहिँ डेफिनिट एन्ड पिरियोडिक हुनपर्छ भनेको छ है। अब यी दुईटा टर्म्स हामीले बुझ्नुपर्ने हुन्छ। डेफिनिट भनेको चाहिँ डेफिनिट हैन, एउटा कुनै पर्टिकुलर भ्याल्यु अथवा फाइनाइट हैन, इन्फाइनाइट होइन कि फाइनाइट, डेफिनिट एउटा थाहा भएको क्या ट्याक्क। जस्तो कस्तो भन्ने, अब कुनै एउटा भ्याल्यु हुन्छ नि, कुनै एक्सको भ्याल्यु मानौँ 100 छ भने द्याट इज डेफिनिट हैन। त्यस्तो डेफिनिटवाला हुन पर्यो त्यो फङ्सन, त्यो इमेजले रिप्रेजेन्ट गर्ने अथवा त्यो इमेज चाहिँ हाम्रो डेफिनिट हुन पर्यो, इमेजमा भएका सिग्नलले दिने फङ्सनहरू डेफिनिट हुन पर्यो, तिनीहरूको फाइनाइट भ्याल्यु हुन पर्यो, र अर्को पिरियोडिक हुन पर्यो। ती सिग्नलहरू अब अभियसली साइन र कोसाइन भनेको त हामीलाई थाहा छ, दे आर द पिरियोडिक फङ्सन हैन। कुनै एउटा इन्टरभल पछि तिनीहरू फेरि रिपिट हुन्छन् हैन, भनेपछि पिरियोडिक हुन पर्यो है। पिरियोडिकको मेन इम्पोर्टेन्स त तिमीहरूलाई थाहा छ होला। जस्तै पिरियोडिक भनेको, जस्तै साइनको केसमा के हुन्छ भन्दाखेरि साइन एक्सको भ्याल्यु, जस्तै एक्सको भ्याल्यु अब मानौँ साइन 30 छ हैन, साइन 30 भनेको 1/2 हो। अनि यसको पिरियड भनेको कति हुन्छ भन्दाखेरि साइन वेभको 2π हो क्या। जस्तै 2π भनेको 360 हो हैन। अब त्यो 360 मा 30 जोडा, 360 मा 30 जोड्दा कति हुन्छ, 390 हुन्छ। भनेपछि अब साइन 390 को भ्याल्यु पनि 1/2 हुन्छ, साइन 30 को पनि 1/2 हुन्छ, रिपिट भयो नि त हैन। 2π पछि अब फेरि रिपिट भयो क्या। जस्तै यही फिगरमा नि हेर्न सक्छौ, यो फिगरमा साइन 0 बाट सुरु भएको छ, अनि बिस्तारै 90 मा गएको छ, 180 मा आयो, 270 मा गयो, अनि 360 मा गयो। अनि फेरि यहाँबाट त्यही अनुसार जुन क्रममा चाहिँ पहिला सुरुबाट यो आएको थियो यो सिग्नल, त्यही अनुसार फेरि रिपिट भएको छ। भनेपछि दिज आर पिरियोडिक फङ्सन। सर्टेन पिरियड पछि त्यसले आफ्नो जुन पहिलाको वे छ अथवा पहिलाको ट्र्याक छ, पहिलाको भ्याल्यु छ, त्यही अनुसार चाहिँ वेभ चाहिँ अगाडि बढ्दै जान्छ भन्ने कुरा यो पिरियडले जनाउँछ है। पिरियोडिक फङ्सन भनेको त्यस्तो खाले फङ्सन हो। जस्तै fx + t = fx हुने, यसमा हामीले पिरियड जति जोडे पनि, जस्तै यहाँ f 360 + 30 = 390 हो, तर भ्याल्यु इज सेम 1/2, भनेपछि साइन 30 = साइन 360 भन्न पाइयो। अनि त्यसरी नै भ्याल्युहरू रिपिट हुँदै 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 जाने हैन, भनेपछि पिरियोडिक भयो क्या। अब फौरियर सिरिजमा चाहिँ यी दुईटा कुराहरू इम्पोर्टेन्स हो। एउटा पिरियोडिक हुनुपर्छ फङ्सन, अर्को डेफिनिट हुनुपर्छ। दुईटा कुराहरू लिएर फौरियर सिरिजले जति पनि इमेज प्रोसेसिङका कुराहरू छन् र जति पनि अरू फिजिक्सका पोर्सनहरूको न्युमेरिकल वे छ, एक्सपेरिमेन्ट छ, ती सबै यही कुरामा पिरियोडिक फङ्सन एन्ड डेफिनिट फङ्सन, यी दुईटा कुराहरूमा चाहिँ बेस भएर त्यसले काम गर्ने हो है। र यसमा चाहिँ यो तिमीहरूले अब यो डेरिभेसन म यहाँ गराउन, त्यसको डेरिभेसन त्यस्तो अब हाम्रो म्याथमेटिक्सकै जसरी पनि त्यस्तो इम्पोर्टेन्स यहाँ राख्दैन यसले, तैपनि यु हेभ टु डु इट है। यो तिमीहरूले गर्न सक्छौ है। फौरियर इन्टिग्रल्स भनेको के हो, त्यसको प्रपर्टिजहरू, अनि फौरियर इन्टिग्रल्स डिराइभ कसरी गर्न सकिन्छ विथ हेल्प अफ फौरियर सिरिज हैन।
फौरियर सिरिजलाई नै एप्लाई गर्दै गर्दै हामीले इन्टिग्रल्सहरू डेभलप गर्ने हो। त्यो चाहिँ तिमीहरूले यो घरमा प्र्याक्टिस गर्ने है। र अब यहाँ दुईटा टर्म्स इम्पोर्टेन्ट छ। एउटा डिएफटी भनेको डिस्क्रिट फौरियर ट्रान्सफर्म, यसको एक्रोनोमी यसलाई सर्ट फर्ममा हामीले डिएफटी पनि भन्छौँ। अनि अर्को छ एफएफटी भन्ने छ, भनेको फास्ट फौरियर ट्रान्सफर्म। अब यो फास्ट फौरियर ट्रान्सफर्म भनेको त अहिले एकदमै यो एडभान्स टेक्नोलोजी हैन। एभ्री फिल्डमा चाहिँ यो फास्ट फौरियर ट्रान्सफर्म लगाएर जति पनि एक्सपेरिमेन्टहरू भएको छ सिग्नल प्रोसेसिङहरूका कुरामा फास्ट फौरियर ट्रान्सफर्म इज गेटिङ अ न्यू एप्रोच है। यसले चाहिँ फास्ट फौरियर ट्रान्सफर्मले एउटा नयाँ एउटा के भन्ने सिग्नलको दुनियाँमा भनौँ न, सिग्नल प्रोसेसिङको एरामा एउटा नयाँ टेक्नोलोजीको रूपमा यो फास्ट फौरियर ट्रान्सफर्म आएको छ। अहिले हामी हेर्छौँ है यो फास्ट फौरियर ट्रान्सफर्म र डिस्क्रिट फौरियर ट्रान्सफर्ममा मेन डिफरेन्स चाहिँ के छ अहिले हामी हेर्छौँ। अब त्योभन्दा अगाडि पहिला डिस्क्रिट फौरियर ट्रान्सफर्म भन्नाले कस्तो भन्दाखेरि फौरियर सिरिज नै हो यो होइन। तर यसमा के हुन्छ भन्दाखेरि यहाँ डिस्क्रिट ल्याउनुको अर्थ के भयो भन्दाखेरि जस्तो कुनै पनि सिग्नल कुनै पनि सेन्सरले होइन, कुनै पनि सेन्सरले कुनै अब्जेक्ट सेन्स गरिरहेको छ भने त्यसले कन्टिन्युअसली होइन, कन्टिन्युअसली त्यो अब्जेक्टलाई सेन्स गरिराख्छ भन्ने हुँदैन। त्यसमा किन भन्दाखेरि इररहरू आउन सक्छ त्यो सेन्सरमा, सेन्सरको त्यो भाइब्रेसनले गर्दाखेरि त्यहाँ फ्लक्चुएसनहरू आउन सक्छ र केही समय त्यसले एउटा भनौँ न आउटलायर्स डेटाहरू पनि लिन सक्छ। किन भन्दा सेन्सर भनेको त इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस भएपछि त हामीले विदिन द प्रोसेस अफ टेकिङ डेटा लिने क्रममै त्यो सेन्सरमा इरर आइदियो भने हाम्रो त्यो जुन लिन पर्ने सिग्नल छ त्यो सिग्नलमा ग्यापिङहरू आउन सक्छ होइन, कन्टिन्युअस नहुन सक्छ नि त होइन। जस्तै तिम्रो जिपिएस कै कुरा गर्ने हो भने, स्याटेलाइट टेक्नोलोजीकै कुरा गर्ने हो भने स्याटेलाइट प्लेटफर्ममा हामीले सेन्सर फिट गरेका हुन्छौँ र त्यो स्याटेलाइट मोसनमै भइरहेको हुन्छ होइन। अनि विदिन मोसन इट टेक्स द पिक्चर अफ द ग्राउन्ड होइन, ग्राउन्डको चाहिँ पिक्चर चाहिँ त्यसले लिने हो सेन्सरले। तर अब यो क्रममा के हुनसक्छ भन्दाखेरि त्यो सेन्सरमा डिफ्रेन्ट काइन्ड अफ नोइजहरू आउन सक्छ नि त होइन। किन भन्दाखेरि त्यो सिग्नल त त्यो सेन्सरबाट ट्रान्सफर हुँदै हुँदै हाम्रो एटमोस्फियरबाट ट्रान्सफर हुँदै हुँदै ग्राउन्डमा आउनु पर्यो, अनि फेरि रिफ्लेक्ट भएर फेरि ब्याक जान पर्यो। यो क्रममा त त्यहाँ डिफ्रेन्ट नेचुरल फिनोमेननहरू भइसकेको हुन्छ होइन। त्यहाँ लेयरको कुराहरू हुन्छ, एटमोस्फियरिक लेयर कुनै डेन्स हुने, कुनै एकदम बेन्डिङ धेरै हुने, कुनै रिफ्र्याक्ट धेरै हुने, अनि त्यहाँ रेडिएसन धेरै हुने। यी कुराहरूले गर्दा के हुन्छ भन्दाखेरि त्यो सेन्सरले जुन रूपमा कन्टिन्युअसली त्यो सिग्नल लिनुपर्ने हो त्यो लिन सक्दैन प्र्याक्टिकल्ली है, प्र्याक्टिकल्ली त्यो लिन सक्दैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि कन्टिन्युअस स्टडी भन्दा पनि डिस्क्रिट वाइज क्या, कुनै एउटा सर्टेन इन्टरभल पछि होइन। जस्तै आफ्टर 5 नैनोसेकेन्ड, आफ्टर 1 सेकेन्ड, आफ्टर 5 सेकेन्ड, आफ्टर 10 सेकेन्ड, यस्तो इन्टरभलमा चाहिँ हामीले त्यो सिग्नलहरूको फङ्सन्सहरूलाई हामीले स्टडी गर्ने हो होइन। डिस्क्रिट भनेको त कन्टिन्युअसको ठ्याक्क कन्ट्रारीमा भयो नि त। डिस्क्रिट भनेको त आफ्टर सर्टेन इन्टरभल वाट इज द भ्याल्यू, आफ्टर सर्टेन इन्टरभल वाट इज द्याट भ्याल्यू, डिस्क्रिट वेमा जाने भयो नि त हो। अब हाम्रो जति पनि इमेज प्रोसेसिङ छ र अरू फिल्डहरू छ यसमा फौरियर ट्रान्सफर्म अथवा यो फौरियर सिरिजबाट आएको फौरियर इन्ट्रिगल्सहरू लगाउँदाखेरि हामीले डिस्क्रिट वेबाट जानुपर्ने हुन्छ। अब डिस्क्रिट वेबाट जाने भनेको कस्तो भन्दाखेरि यहाँले एउटा सर्टेन इन्टरभल हामीले डिफाइन गर्छौँ होइन। आफ्टर 5 नैनोसेकेन्ड हामीले डेटालाई एनालाइसिस गर्ने हो कि आफ्टर 10 नैनोसेकेन्ड एनालाइसिस गर्ने हो, वी डिसाइड द्याट होइन। अनि त्यो डिसाइड गरिसकेपछि त्यही भ्याल्युमा भएका फङ्सनलाई स्टडी गर्ने हो है। जस्तो यसमा पनि त्यही हो, फङ्सनको त्यो हाम्रो म्याथमेटिकल एप्रोच फरक हुँदैन, तर यसको जुन फ्रिक्वेन्सी छ नि, फ्रिक्वेन्सी के भनेको फ्रिक्वेन्सी है, यो 2 पाई भनेको त पाई एउटा कन्स्ट्यान्ट भ्याल्यु भइहाल्यो। हाम्रो टी भनेको टाइम पिरियड भयो, अनि के भनेको फ्रिक्वेन्सी, एट द्याट टाइम वाट इज द फ्रिक्वेन्सी अफ द्याट सिग्नल होइन। यो के भनेको फ्रिक्वेन्सी भयो भनेको पर्टिकुलर कुनै एउटा डिस्क्रिट वेमा
त्यसको फ्रिक्वेन्सीलाई स्टडी गर्ने है। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एउटा एक्जाम्पलमा यहाँ दिएको छ, जस्तै यसलाई चाहिँ व्हाइट नोइज भनेर भन्छ है। व्हाइट नोइज भनेको जुन चाहिँ एकदम पिरियोडिक छैन क्या, इन एनी ड्युरेक्सन होइन, त्यो कुनै एउटा रिपिट भएको पनि छैन, केही भएको पनि छैन, एउटा जस्ट ऱ्यान्डम नोइजको सिग्नल चाहिँ यहाँ दिएको छ विथ रेस्पेक्ट टु टाइम है, विथ रेस्पेक्ट टु टाइम है। यहाँ चाहिँ यो टाइम हो है, मैले लेख्न भुलेको छु यसलाई। विथ रेस्पेक्ट टु टाइम होइन, हाम्रो कुनै एउटा सर्टेन एउटा ऱ्यान्डम नोइज, एउटा व्हाइट नोइजको एउटा एम्प्लिच्युड चाहिँ यसरी गएको छ है, यो सिग्नलले देखाएको छ। यसको एम्प्लिच्युड यहाँ आउँदा मिनिमम एकदम मिनिमम छ, तलपट्टि गएको छ, अनि माथि क्रेस्टमा फेरि माथिपट्टि गएको छ। यसरी एउटा फ्लक्चुएसन एम्प्लिच्युड देखाएर विथ रेस्पेक्ट टु टाइम यो गइरहेको छ। अब यसलाई एनालाइसिस गर्न त हामीलाई अब यस्तो खाले सिग्नल दियो भने त कुनै पनि सिग्नल प्रोसेसिङ गर्ने एक्सपर्टिजलाई त गाह्रो हुन्छ। अब यसलाई के गर्ने भन्दाखेरि विथ रेस्पेक्ट टु टाइम भन्दा पनि अब विथ रेस्पेक्ट टु फ्रिक्वेन्सी, त्यही त्यसैलाई कन्भर्ट गर्ने क्या, फ्रिक्वेन्सीमा ल्याएर अघि मैले भने नि सर्टेन डिस्क्रिट पोइन्टमा डिस्क्रिट इन्टरभलमा त्यो फङ्सनको फ्रिक्वेन्सी हेर्ने होइन। त्यो फङ्सनको फ्रिक्वेन्सी हेरियो भने के हुन्छ भन्दाखेरि त्यसले एउटा स्मुथ नोइजलाई रिप्रेजेन्ट गर्छ क्या। जस्तै फ्रिक्वेन्सी डोमेनमा हामीले हेऱ्यौँ भने डिस्क्रिट वेमा, जस्तै यहाँ एकचोटि यसको फ्रिक्वेन्सी हेऱ्यौँ, अनि फेरि यहाँ एकचोटि यसको फ्रिक्वेन्सी हेऱ्यौँ, यहाँ एकचोटि यसको फ्रिक्वेन्सी हेऱ्यौँ भने प्र्याक्टिकल प्रिन्सिपल्ली होइन, आइडियल्ली वी गेट दिस स्मुथ भेरिएसन अफ नोइज होइन। तर प्र्याक्टिकल्ली यो चाहिँ हुँदैन। प्र्याक्टिकल्ली के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी पनि हल्का फ्लक्चुएसन भएर आइरहेको हुन्छ कुनै पनि नोइजमा होइन। आइडियल्ली चाहिँ यो हुनुपर्ने हो। त्यसमा किन भन्दाखेरि हाम्रो प्रिन्सिपल्ली के हुन्छ भन्दाखेरि यो व्हाइट नोइजलाई स्टडी गर्ने बेलामा टाइमबाट फ्रिक्वेन्सीमा ल्याउने बेलामा इट गिभ्स द स्मुथ स्ट्रेट लाइन होइन। स्मुथ नोइज चाहिँ हामीले सुन्छौँ भनेर आइडियल्ली त्यो भनेर भनेको छ थ्योरीमा, सिग्नल प्रोसेसिङको कुरामा। तर प्र्याक्टिकल्ली के हुन्छ भन्दाखेरि यहाँबाट थोरै फ्लक्चुएसन भएर यो हिँडिरहेको हुन्छ फ्रिक्वेन्सी भन्ने कुरा हुन्छ है। अब प्र्याक्टिकल्ली हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले जति पनि इमेजहरू क्याप्चर गर्छौँ, हामीले जति पनि सिग्नल रिलेटेड एक्सपेरिमेन्टहरू गर्छौँ, त्यो भनेको त प्र्याक्टिकल्ली गर्ने कुरा हो नि त होइन। कुनै आइडियल्ली यो चाहिँ यो हुन्छ भनेर थ्योरिटिकल कुरा गर्ने कुरा त होइन। आउटपुट हामीले दिनुपर्छ इन द फर्म अफ म्याप होइन। म्यापको थ्रुमा हामीले आउटपुट दिने भएपछि वी हेभ टु वर्क अन प्र्याक्टिकल्ली होइन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सेन्सर अघि मैले भनिहालेँ नि, सेन्सर चाहिँ प्रत्येक फ्रिक्वेन्सी होइन भनेको त्यसमा सर्टेन इरर आउन सक्छ होइन, सर्टेन त्यसको बायसनेस हुनसक्छ। कुनै टाइममा त्यसले राम्रोसँग काम गर्ने, कुनै टाइममा फेरि हल्का त्यसको माल फङ्सनिङ हुनसक्छ। त्यो इलेक्ट्रोनिक डिभाइस त हो त्यो सेन्सर भनेको। त्यो भएपछि के हुन्छ भन्दाखेरि हरेक फ्रिक्वेन्सीमा चाहिँ त्यो प्रत्येक फ्रिक्वेन्सीलाई एउटै तरिकाले काम गर्छ भन्ने हुँदैन होइन। डिफ्रेन्ट फ्रिक्वेन्सीमा चाहिँ त्यसले डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स देखाउन पनि सक्छ। किन भन्दाखेरि अघि मैले भनिहालेँ सेन्सर इज एन इलेक्ट्रोनिक डिभाइस। त्यो भएपछि के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ डाइरेक्ट फौरियर ट्रान्सफर्म हामीले एप्लाई गरेर डिएफटी यो इक्वेसन एप्लाई गरेर प्रत्येक फ्रिक्वेन्सीको कोफिसिएन्ट निकाल्ने हो क्या। फ्रिक्वेन्सीको कोफिसिएन्ट, जस्तो कोफिसिएन्ट भन्नाले जुन छ कस वेभको हामीले कोफिसिएन्ट भनेको एके, यो के भनेको सफिक्समा आउँछ है, सफिक्स हो कि प्रिफिक्स भन्छ यसलाई सबस्क्रिप्ट। यसको कोफिसिएन्ट हामीले पत्ता लगाउने हो। अब डाइरेक्ट फौरियर ट्रान्सफर्म युज गरेर जति पनि इमेज प्रोसेसिङमा काम गर्ने हो, वी फाइन्ड दिस एके एन्ड बिके। अब एके र बिके भनेको यहाँ फेरि अघि आइसकेको छ है। हाम्रो एउटा सर्टेन इन्टरभल कति हो त्यसमा त्यो फङ्सन एप्लाई गर्ने,
अनि कस वेभको एउटा आउने भयो, अनि अर्कोचोटि साइन वेभको आउने भयो। एके भनेको कस वेभको कोफिसिएन्ट हो, अनि बिके भनेको साइन वेभको कोफिसिएन्ट हो। अब ती वेभ प्रत्येक वेभको लागि हामीले कोफिसिएन्ट निकाल्नु पर्नको यदि निकाल्ने हो भने वी एप्लाई दिस डिस्क्रिट फौरियर ट्रान्सफर्म। डिस्क्रिट त्यही कुरा हो है, यो सर्टेन टाइममा चाहिँ हाम्रो एउटा स्याम्पल आउँछ, डिस्क्रिट वेमा चाहिँ डेटा त्यो फ्रिक्वेन्सी लिएर स्टडी गर्ने हो है। यसरी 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 हामीले कन्टिन्युअसमा चाहिँ गर्ने हो भने हाम्रो -इन्फिनिटी टु इन्फिनिटी नै हुने भयो होइन। कन्टिन्युअस त तर प्र्याक्टिकल्ली कन्टिन्युअस लिन सक्दैन, त्यो सेन्सरले कन्टिन्युअसली एउटै वेमा चाहिँ एउटै फ्लोमा कन्टिन्युअसली लिइराख्छ भन्ने त हुँदैन, बिचमा त्यसको अघि मैले भनिहालेँ इररहरूका कुराहरू, त्यो म रिपिट गर्दिनँ। त्यो कारणले गर्दाखेरि अब के हुन्छ भन्दाखेरि वी हेभ टु एनालाइज द्याट सिग्नल अथवा त्यो फङ्सनलाई हामीले डिस्क्रिट वेमा लगेर त्यसको कोफिसिएन्टहरू निकाल्ने। अब यसको कोफिसिएन्ट यो पोइन्टमा यो सिग्नलको कोफिसिएन्ट कति छ, साइन र कसको दुईटा कोफिसिएन्ट आउने भयो, फेरि यसको पनि कोफिसिएन्ट, यसको पनि कोफिसिएन्ट निकालेर अनि ती प्रत्येक कोफिसिएन्टहरूलाई हामीले त्यसका रेस्पेक्टिभ फङ्सनहरूसँग मल्टिप्लाई गरेर त्यसलाई समेसन गरेर अनि हामीले फाइनल्ली यो डाइरेक्ट फौरियर ट्रान्सफर्मको एउटा सर्टेन भ्याल्यु चाहिँ हामीले त्यसरी निकाल्छौँ। अब यसको मेन हामीले कन्सेप्ट यो फौरियर ट्रान्सफर्म पढिसकेपछि एउटा एक्जाम्पल छ, त्यो एक्जाम्पलबाट बुझ्छौँ है। यो फौरियर ट्रान्सफर्म भनेको के हो र डिस्क्रिट ट्रान्सफर्म, यी दुईटा बिचको खास डिफ्रेन्स के हो त नि भन्ने कुरा हामी एउटा एक्जाम्पल हेरेपछि हामीले बुझ्छौँ। जस्तै फास्ट फौरियर ट्रान्सफर्म भनेको पनि सिम्पली अ डिस्क्रिट फौरियर ट्रान्सफर्मै हो, यो कन्टिन्युअस होइन, डिस्क्रिटै हो, अघिकै हो है यो हुनलाई। तर अब यसमा के फरक छ भन्दाखेरि जस्तो इफ वी ह्याभ एन स्याम्पल होइन, यदि हामीले कुनै एउटा स्याम्पल लिन्छौँ, एन स्याम्पल, लेट्स से द्याट इज 100 स्याम्पल होइन, कुनै पनि सिग्नलको 100वटा स्याम्पल भन्ने बित्तिकै डिस्क्रिटमा गयो नि त, कन्टिन्युअसमा गएन। 100 स्याम्पल हामीसँग छ, अनि 100 स्याम्पल हुने भनेको के हो भन्दाखेरि 100 फ्रिक्वेन्सी हुने हो। 100 स्याम्पल भनेको त 100 फ्रिक्वेन्सी पिन हो नि त, त्यो त्यहाँ त फ्रिक्वेन्सीको कुरा आउँछ। प्रत्येक डिस्क्रिट भ्याल्युमा फ्रिक्वेन्सी स्टडी गर्ने हो भनेको छ अघि, भनेपछि 100वटा स्याम्पल भनेकै 100वटा फ्रिक्वेन्सी बिन्स हो होइन। अनि त्यो प्रत्येक फ्रिक्वेन्सी बिनमा पनि के हुन्छ भन्दाखेरि फेरि 100 डिफ्रेन्ट भ्याल्यु फर एभ्री साइन एन्ड कोसाइन टर्म्स होइन। प्रत्येक फ्रिक्वेन्सी बिनमा पनि हामीले के गर्छौँ भन्दाखेरि फेरि त्यही 100वटा नै फेरि के गर्छौँ, कोसाइन र साइनका टर्म्सहरू हामीले त्यहाँ निकालेर जोड्ने, निकाल्ने, जोड्ने, निकाल्ने, जोड्ने, निकाल्ने, जोड्ने, 100चोटि प्रत्येक साइन र कसलाई प्रत्येकचोटि हामीले निकालेर समेसन गर्नुपर्ने हुन्छ। अब यहाँबाट के बुझिन्छ भन्दाखेरि यो डिएफटी भनेको जहिले पनि एन स्क्वायरको कम्प्युटेसनमा आउने भयो क्या। यदि स्याम्पल तिमीसँग 100 छ भने 100को स्क्वायर भनेको कति हुन्छ, 1 लाख कि 10,000, 100 स्क्वायर भनेको 4वटा भनेपछि 10,000 होला होइन। 10,000वटा अपरेसन गर्न पर्यो क्या, एन स्क्वायरमा आउने भयो। फर इक्जाम्पल है, हामीसँग यो एउटा हर्जमा हामीले काम गरिरहेका छौँ, कुनै एउटा सिग्नलको कुरामा हामी यहाँ एउटा स्याम्पलिङ होइन, 1 हर्जको स्पेसिङमा 1 हर्जको स्पेसिङ दिएर हामीले 0 देखि 10,000 हर्ज बिचको एउटा कुनै सिग्नललाई एनालाइसिस गर्दैछौँ भने अब त्यसमा डिएफटी डाइरेक्ट फौरियर ट्रान्सफर्म लगाउँदाखेरि के हुन्छ, यदि डाइरेक्ट फौरियर ट्रान्सफर्म लगायौँ भने वी हेभ टु डु एन स्क्वायर कम्प्युटेसन है। एन स्क्वायर कम्प्युटेसन एउटा हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको एन भनेको कति छ, हाम्रो स्याम्पल कति छ, 0 देखि 10,000 सम्मको त्यो सिग्नललाई एक हर्जको स्पेसिङमा भनेपछि अभियसली 10,000वटा नै स्याम्पल हुने भयो। किन भन्दा 1 हर्जको स्पेसिङमा छ भनेपछि त 0बाट 10,000 सम्म 10,000 नै हुने भयो स्याम्पल होइन। भनेपछि 10,000को स्क्वायरवटा कम्प्युटेसन हामीले गर्नुपर्ने हुन्छ। त्यो एल्गोरिदमले 40 करोड होइन, यो 10 करोड 10 करोड अपरेसन गर्न पर्यो। किन भन्दाखेरि त्यहाँ प्रत्येक साइन र कोसाइनको पनि हामीले कोफिसिएन्टहरू निकालेर त्यसलाई फेरि समेसन गरेर
अनि फेरि अर्को फङ्सन बिन्सको लागि फेरि साइन र कोसाइनको निकालेर फेरि त्यसलाई समेसन गर्नु भनेको n स्क्वायरको टर्म्समा त्यसले कम्प्युटेसन गर्छ डिएफटीमा, डाइरेक्ट फौरियर ट्रान्सफर्ममा। तर यदि फास्ट फौरियर ट्रान्सफर्मको एल्गोरिदम हामीले एप्लाई गर्ने हो भने फास्ट फौरियर ट्रान्सफर्मले एप्लाई गर्ने कम्प्युटेसन टेक्नोलोजी भनेको n log बेस टु n हो है। यी दुईटा कम्प्लेक्सिटी तिमीहरूले बुझ्नुपर्छ। डिएफटीले n स्क्वायर कम्प्युटेसन गर्छ हैन, एफएफटीले n log बेस टु n कम्प्युटेसन गर्छ। अब यसैलाई हामीले एफएफटी एप्लाई गरेर गर्यौं भने कतिवटा अपरेसन गर्नुपर्छ? n भनेको 10,000 log टु 10,000 यो तिमीले क्याल्कुलेटरमा हान्यौ भने र यसलाई मल्टिप्लाई गर्यौ भने मोर अर लेस दिस हैन 1,32,877 अपरेसन। त्यही सिग्नललाई हामीले डिएफटी लगाएर डाइरेक्ट फौरियर ट्रान्सफर्मबाट हामीले त्यो सिग्नललाई एनालाइसिस गर्ने हो भने द्याट एल्गोरिदम सुड एप्लाई 10 करोड अपरेसन हैन, 10 करोड अपरेसन हामीले गर्नुपर्ने हुन्छ। तर त्यही स्याम्पललाई हामीले एफएफटी एप्लाई गर्ने भने we have to apply only 1,32,877 operation in comparison to this 10 crore। यो भनेको त धेरै स्मल हो नि त, एकदम अपरेसनै हाम्रो घट्यो। अब यो घट्ने बित्तिकै के हुन्छ? तिम्रो त्यो एल्गोरिदम फास्ट हुने भयो, इफिसियन्सी बढ्ने भयो, टाइम कन्ज्युमिङ हुने भएन हैन। इट ह्याड लट्स अफ एडभान्टेज है। यो एफएफटी को बारेमा तिमीहरूले नेटमा पनि गएर सर्च गर्न सक्छौ है। जस्तो यहाँ यसको म तिमीलाई लिङ्कहरू पठाइदिन्छु है। एफएफटी युज गरेर अहिले कस्तो कस्तो खालको टेक्नोलोजीहरूमा काम भइरहेको छ, म तिमीहरूलाई त्यो एउटा लिङ्क पठाइदिन्छु अहिले यही उसमा, त्यो गएर हेर्न सक्छौ है। अनि अब यो मेन हाम्रो बुझ्नुपर्ने भनेको यसको अपरेसन बेसिसमा कस्तो डिफरेन्स हुन्छ भन्ने बुझिसकेपछि अभियसली अब तिमीहरूले पछि अब हायर स्टडिजहरुमा चाहिँ यो फौरियर ट्रान्सफर्म, अब तिमीहरू इमेज प्रोसेसिङलाई नै आफ्नो एउटा एक्सपर्टिजको फिल्ड बनाउने हो भने दिस फौरियर सिरिज हैन, फौरियर ट्रान्सफर्म कसरी एप्लाई गरिन्छ, एक्चुअली हाम्रो इमेजमा कसरी काम गर्छ त्यसले भन्ने कुराहरू दिस इज मस्ट है। यो एकदम इम्पोर्टेन्ट छ। पछि तिमीहरू पछि इमेज प्रोसेसिङ हैन, रिमोट सेन्सिङलाई नै आफ्नो एक्सपर्टिज, सबैले रिमोट सेन्सिङै लाई नै आफ्नो एक्सपर्टिज फिल्ड बनाउँछन् भन्ने छैन हैन कुनै। अब तर मोररलेस यो जियो साइन्समा रिमोट सेन्सिङ त टच हुन्छ है इन एभ्री फिल्ड। तिमी कार्टोग्राफीतिर जाऊ, कार्टोग्राफीमा त्यस्तो धेरै युज नहोला। अब जीआईएस भनेको त जीआईएससँग रिमोट सेन्सिङ कोलाबोरेट भएर आउँछ, नत्र भए अब अरू अब फिल्डहरुमा, यही जियो साइन्सको अरू फिल्डहरुमा नर्मल्ली यो रिमोट सेन्सिङ, यो इमेज प्रोसेसिङका कुराहरुबाट हामी टाढा भाग्न सक्दैनौँ। त्यही भएर यो पछि तिमीहरूको यो रिमोट सेन्सिङबाटै सुरु हुन्छ। यसको टर्म्सहरु कसरी डेभलप हुन्छ हैन, यो कसरी एप्लाई गर्ने भन्ने कुराहरु रिमोट सेन्सिङबाटै पढ्छौ। र फाइनल इयरमा चाहिँ इलेक्टिभ विषयमा यो डिआइपी, डिजिटल इमेज प्रोसेसिङ भन्ने सब्जेक्टै छ। त्यसमा डिटेल तरिकाले फौरियर ट्रान्सफर्म नै एप्लाई गरेर तिमीहरूले इमेजलाई एनालाइसिस गर्ने त्यो लेभलमा तिमीहरू पुग्छौ है। अब यसमा अहिले म त्यो अब इमेज प्रोसेसिङका कुराहरू हुने सबै हैन, यो अहिले म एकदम डिटेलमा म जान्न हैन। अब यसमा मोररलेस तिमीहरूले युज गर्ने भनेको इमेज फिल्टरिङमा युज हुन्छ यो हैन। अनि इमेज एनालाइसिस एप्लिकेसन भनेको त सबै एप्लिकेसनै भयो हैन। त्यसलाई एनालाइसिस रिकन्स्ट्रक्सनको लागि हामीले युज गर्छौँ मेनली। अनि इमेजलाई कम्प्रेस गर्नुपर्ने हुन्छ। मेन कुरा इमेज फिल्टरिङको लागि है, इमेज फिल्टरिङ र इमेज एप्लिकेसन भित्र अब यी कुराहरूको लागि, यी दुईटा एप्लिकेसनको लागि म्याक्सिमम युज हुने भनेको अहिले इमेज प्रोसेसिङको फिल्डमा दिस फौरियर ट्रान्सफर्म हैन। जस्ट मैले तिमीहरूलाई हल्का एउटा कन्सेप्ट मात्र दिनको लागि फिगरहरूको एउटा एक्जाम्पल ल्याएको छु। जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तै यो हामीसँग एउटा ओरिजिनल इमेज छ यहाँ रेक्ट्याङ्गल हैन। अब यो रेक्ट्याङ्गललाई अब हामीले फौरियर ट्रान्सफर्म लगाइदिउँ के, सर्टेन एउटा फौरियर ट्रान्सफर्मको एल्गोरिदम त्यो सफ्टवेयरमा हामीले इम्प्लिमेन्ट गरेपछि त्यसको कोडिङहरू पनि हामीलाई नेटमा अभाइलेबल हुन्छ है। फौरियर ट्रान्सफर्म कसरी एप्लाई गर्ने भनेर कोडिङ पनि हामीलाई तिमीले खोज्यौ भने
यु क्यान गुगल इट होइन, गुगलमै सबै कुरा पाइन्छ। अब त्यो सर्टेन एउटा फौरियर ट्रान्सफर्म लगाएर हामीले यो ट्रायङ्गललाई यो रेक्ट्याङ्गललाई एनालाइसिस गर्ने हो भने इन द फ्रिक्वेन्सी डोमेन, यो भनेको टाइमको रेस्पेक्टमा हो अथवा स्पासियल डोमेन हो यो होइन। हाम्रो ओरिजिनल इमेज भनेको जहिले पनि स्पासियल हुन्छ नि त, सर्टेन लोकेसन हुन्छ त्यसको होइन। तिमीलाई थाहा छ स्पासियल भनेको त लोकेसन बेस हो। यो रेक्ट्याङ्गलको पनि यो यसको सर्टेन एउटा पोजिसन छ, एउटा लोकेसन छ भनेको दिस इज अ स्पासियल डोमेन होइन, यो स्पासियल डोमेनमा छ यी दुईटा रेक्ट्याङ्गल। अब जब हामीले फरवर्ड ट्रान्सफर्म लगाउँछौँ, अघि मैले भनिहालेँ फरवर्ड ट्रान्सफर्म भनेको जहिले पनि फ्रिक्वेन्सीको स्टडी, फ्रिक्वेन्सी बेसिसमा हेर्ने हो भने, फ्रिक्वेन्सी डोमेनमा हेर्ने हो भने वी गेट दिज होइन, दिज हरिजेन्टल लाइन। अब यहाँ बिचमा चाहिँ अलिकति बाक्लो एकदम थिकनेस बढी छ अनि बिस्तारै घट्दै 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 गएको छ है। अब यसैलाई अब यो कसरी एनालाइसिस गर्ने भन्ने कुरा अब यहाँ भन्न सकिँदैन। तिमीहरूले जस्तै के चाहेका छौ होइन, जस्तो कुनै कुनै प्रोजेक्टमा के हुन्छ भन्दाखेरि कुनै ठाउँको इमेज लिएर बिल्डिङहरू होइन, एकदम अर्बन सिटीको बिल्डिङ्सहरू हुन्छ नि त, त्यसको स्टडी गर्न पर्यो भने अब बिल्डिङ्सहरूको एजहरूलाई मात्र क्या होइन, छेउछेउ कर्नरहरूको मात्र स्टडी गर्नको लागि यो फौरियर ट्रान्सफर्म उपयुक्त हुनसक्छ। किन भन्दाखेरि त्यो इमेजलाई हामीले फौरियर ट्रान्सफर्म लगाइदियो भने त्यो एजलाई त्यसले ठ्याक्कै एक्सट्र्याक्ट गरेर ल्याइदिन्छ क्या, एजहरू मात्र आउने भयो। हामीलाई सबै बिल्डिङ चाहिएन, वी हेभ टु गेट ओन्ली द एजेस अफ द बिल्डिङ होइन। त्यो थाहा भएपछि हाम्रो बिल्डिङ्सहरूको कम्पेरिटिभली ठ्याक्कै हेर्ने बित्तिकै कहाँनिरको बिल्डिङ्सहरूको साइज कति छ त्यो एज हेर्ने बित्तिकै थाहा हुन्छ नि त, त्यसको बााउन्ड्री हेर्ने बित्तिकै थाहा हुन्छ। यस्ता कुराहरू प्रोजेक्टहरू धेरै छन् है, यो मैले जस्ट एउटा एक्जाम्पल मात्र दिएको। यी कुराहरूमा अब तिमीहरूको युजरको निड के हो होइन, उसले के गर्न खोजेको छ त्यो अनुसार फौरियर ट्रान्सफर्म लगाउने प्याटर्न्सहरू, त्यसमा लगाउनु पर्ने मेट्रिक्सहरू डिफ्रेन्ट हुन्छ। एउटै खाले एल्गोरिदमले काम गर्छ भन्ने हुँदैन। जस्तै एज एक्सट्र्याक्सनमा एउटा हुनसक्छ होइन तिमीहरूको, अनि पछि थ्रेसहोल्ड भन्ने हुन्छ पछि है। अब यो सबै टर्म्सहरू एकदम हाई लेभलको छ, अहिले त्यतातिर म गइनँ। जस्ट अहिले मैले के भन्नु खोजेँ भन्दाखेरि यो जस्तै यो फिगरमा, जस्तै यही फिगरमा पनि एकचोटि भर्टिकल छ एकचोटि अनि इन्क्लाइन छ होइन, अनि यसको चेन्जेसहरू हेर कसरी आइरहेको छ फ्रिक्वेन्सी। यहाँ चाहिँ पुरै होरिजेन्टल तरिकाले आएको छ अनि यसमा यही अनुसारको हाम्रो फ्रिक्वेन्सीहरू गइरहेको छ है। अनि यो इमेजमा पनि ओरिजिनल इमेज यो छ, जब हामीले डाइरेक्ट फौरियर ट्रान्सफर्म लगाउँछ वी गेट दिस होइन। अब तर यसलाई हेर्ने बित्तिकै त ओरिजिनल इमेज भन्दा त बिल्कुल फरक छ, त्यो त हुनै पर्यो। किन भन्दाखेरि यो स्पासियल डोमेन हो, ओरिजिनल इमेज भनेको इज इन द स्पासियल डोमेन, यसको सर्टेन एउटा लोकेसन हुन्छ होइन। अब जब हामीले डाइरेक्ट फौरियर ट्रान्सफर्म लगाउँछौँ, यो भनेको अब यिनै यो इमेजहरू छ नि, जस्तो यो टोपी छ यहाँ होइन, यहाँ अब नाक छ, मुख छ, यो भनेको त एउटा फ्रिक्वेन्सीमा छ नि त। किन भन्दा यो इमेज क्याप्चर भनेको त कुनै एउटा क्यामेराले गर्ने हो, कुनै एउटा सेन्सरले गर्ने हो। यी भनेको त फ्रिक्वेन्सी छ, यसमा सर्टेन फ्रिक्वेन्सी छ, त्यही फ्रिक्वेन्सीलाई यहाँ देखाएको हो क्या है। अनि अब इन्भर्स तरिकाले पनि हामी जान सक्छौँ। यो यदि हामीसँग डिएफटीबाट आएको इमेजलाई डाइरेक्ट फौरियर ट्रान्सफर्म लगाउने हो भने, इन्भर्स डिएफटी लगाउने हो भने वी गेट द ओरिजिनल इमेज है। जस्तै यो यहाँ थियोडोलाइटबाट यहाँ हेरेको छ यो मान्छेले, अब यसलाई पनि अब हामीले फ्रिक्वेन्सी बेसिस अथवा डिएफटी लगाउने भने वी गेट दिस लाइन होइन। तर अब यो लाइन हेर्ने हो भने हाम्रो यो लेमेनले बुझ्दैन यसले के भन्न खोजेको है। अब यसको स्टडी एकदम डिप छ है, यो फ्रिक्वेन्सी बेसिसमा हामी गएर हेर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ मैले जस्ट तिमीहरूलाई हाम्रो इमेज प्रोसेसिङमा यसको एप्लिकेसन कसरी हेर्न सकिन्छ भन्ने कुरा मात्र यहाँ भन्न खोजेको, यसको डिटेलमा तिमीहरू पछि पढ्छौ है। जस्तै अब यहाँ यो रातो यहाँ छ नि, जस्तै यो लेगलाई चाहिँ लेट्स सपोज दिस यी दुईटा लाइनले रिप्रेजेन्ट गरेको होला, अनि यो होरिजेन्टल लाइन अफ साइटलाई होइन यहाँ हुने हो के अरे, तर अब यहाँबाट यता प्यारलल ल्याए पनि केही भएन। अब यसलाई चाहिँ यसले रिप्रेजेन्ट गरेको होला यसमा होइन। अनि यो डिफ्रेन्ट यहाँ डट्सहरू जस्तो देखिन्छ। अब यो भनेको फ्रिक्वेन्सीजहरू हो, जस्तै यो मान्छेको यो फ्रिक्वेन्सीहरू भयो होइन, अनि यतापट्टि यो बिल्डिङ्सहरूको फ्रिक्वेन्सी भयो होइन। अब यसलाई चाहिँ स्टडी कसरी गर्ने, इन्टरप्रेट कसरी गर्ने भन्ने कुराहरू त्यो पछि तिमीहरूले पछि पढ्छौ। जस्तै अब यसमा पनि यो रेडियसको कुरा आउँछ है। यसमा यो जब हाम्रो यो व्हाइट एउटा सर्कल छ नि,
यसको रेडियस बढाउँदै गयो भने हाम्रो इमेज एकदम शार्प हुँदै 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 जान्छ। जब यसको रेडियस हामीले घटाउँदै जान्छौँ होइन, यसको फ्रिक्वेन्सी रेडियस हामीले जब घटाउँदै जान्छौँ अनि इमेज चाहिँ ब्लर हुँदै हुँदै जान्छ होइन, यी कुराहरू आउँछ फ्रिक्वेन्सीको टर्म्समा। अनि जब अब हामीले के गर्छौँ भन्दाखेरि यो यी तीनटा इमेजलाई कम्पेयर गरेर हेर है, हामीले जब यसको फ्रिक्वेन्सी बढाउँदै जान्छौँ, फ्रिक्वेन्सी रेडियस हाम्रो इमेज शार्प हुँदै हुँदै गएको छ होइन, अनि यसको फ्रिक्वेन्सी रेडियस घटाउँदै गयो भने वी गेट दिस ब्लर इमेज, धमिलो छ। अब यसको हामीले अब जस्ट एज मात्र हामीले पत्ता लगाउने हो, यो फ्लावरको हामीलाई एज मात्र हामीले थाहा पाउने हो भने हामीले फेरि फौरियर ट्रान्सफर्मकै एप्लिकेसनबाट फ्रिक्वेन्सीमा सर्टेन चेन्जेसहरू लगाएर वी गेट दिस एज डिटेक्सन होइन, एजलाई हामीले डिटेक्ट गर्न सक्छौँ। हामीलाई अरू कुरा चाहिएन, वी ओन्ली रिक्वायर्ड द एजेस अफ अ सर्टेन अब्जेक्ट। अहिले त्यो हाम्रो अब्जेक्ट के छ, दिस फ्लावर होइन, यो फ्लावरको अब्जेक्टको एजलाई मात्र हामीले डिटेक्ट गर्नको लागि त्यही फ्रिक्वेन्सी चाहिँ प्ले गरेर हामीले त्यही एल्गोरिदम चाहिँ प्ले गरेर वी क्यान गेट द रिक्वायर्ड रिजल्ट है। यसरी अब युजरको निड के छ होइन, युजरले के प्रोजेक्ट गरिरहेको छ, उसको टार्गेट के छ सर्टेन कुनै एउटा प्रोजेक्टमा, त्यो अनुसार डिफ्रेन्ट फौरियर ट्रान्सफर्मको डिफ्रेन्ट मोड्युल्सहरूलाई त्यहाँ एप्लाई गरेर डिफ्रेन्ट एल्गोरिदम डिफ्रेन्ट कोडिङहरूलाई त्यहाँ हिट एन्ड ट्रायल गर्दै हामीले रिक्वायर्ड एउटा टार्गेटमा चाहिँ हामी पुग्ने हो है। त्यही भएर यसको अब त्यसको डिटेल प्रोसिजर अहिले हामी प्र्याक्टिकली गर्दैनौँ है। यसको इम्प्लिमेन्टेसन इन आवर इमेज प्रोसेसिङ कसरी हुन्छ भन्ने कुरा हो। अब यसमा अझै तिमीहरूलाई हेर्न मन छ भने डिफ्रेन्ट आर्टिकल्सहरू हेर्न सक्छौ। अनि त्यो आर्टिकल्स पेपरहरू कतिजनाले हेर्ने प्रयास गरेको छ अहिलेसम्म भन त? अस्ति पनि कुरा आएको थियो पेपर हेर्नको लागि तिमीहरूको, तिमीहरूसँग हो कि थर्ड इयरसँग हो? हामीलाई नै भन्नुभएको छ। त्यसको लागि एउटा यो लिङ्क पनि एकदम हेल्पफुल रहेछ है। यो साई हब भन्ने कसैलाई थाहा छ? SCIHUB थाहा छैन सर। गिटहब भन्ने थाहा? गिटहबमा पनि हुन्छ। साई हब भन्ने पनि मलाई इजी लाग्यो है, यसको लिङ्क म पठाइदिन्छु तिमीलाई। यहाँबाट कुनै पनि त्यो जुन पैसा तिरेर अथवा त्यो रिसर्च गेटहरूमा हुने पेपरहरू जुन चाहिँ हामीलाई जस्ट हेर्दाखेरि त्यो एब्स्ट्र्याक्ट मात्र दिन्छ अनि त्यो सबै पढ्नको लागि के माग्छ नि त त्यो अर्गनाइजेसनको, त्यो स्किप गरेर हामीले सिधै हेर्न सक्छौँ है यो साई हब भन्नेबाट है। स्पेलिङ के हो सर? यो च्याट बक्समा राखिदिएको छु है। अनि त्यसमा त्यो लिङ्क चाहिँ तिमीले कपी पेस्ट गर्यौ भने त्यो सिधै एक्सट्र्याक्ट हुन्छ अनि डाउनलोड गर्न पनि मिल्छ है। एकदम हेल्पफुल हुन्छ है। यो नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि यो रिसर्च पेपरहरूमा यो पैसा तिरेर पढ्नु पर्ने ठ्याक्क त्यो एक्ज्याक्ट रिजल्टहरू त्यसमा दिएको हुन्छ क्या, त्यस्तो एक्सट्र्याक्ट गर्न अलिक गाह्रै हुँदो रहेछ होइन। त्यसको लागि यो साई हब भन्ने एकदम हेल्पफुल छ है। यो म तिमीहरूलाई त्यो एउटा गरेर देखाउँछु है त। सर रिसर्च गेटमा पैसा तिर्नुपर्छ र? पैसा तिर्ने होइन, त्यो अर्गनाइजेसनको त्यो इमेलहरू सबै माग्छ क्या। अनि त्यो कति बेला हुन्छ कति बेला हुँदैन। जस्तै यहाँ अब तिमीहरूले जस्तै इन्भेस्टमेन्ट टेक्निक जस्तै आर्टिकल्सहरू हेर्नु पऱ्यो भने कुनै कुनै त खुल्छ होइन। त्यस्तो नखुलेकोहरू चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि जस्तै रिसर्च गेटकै हेरौँ है त एउटा। गेट डाउनलोड भयो सिधै एउटा अरू आउट अफ सिलेबसमा दिन्छ तिमीहरूलाई। जस्तै डिजिटल इमेज प्रोसेसिङ इन फोटोग्रामेट्री जस्तै यो खुल्या छैन नि त होइन। अब यसलाई अब PDF डाउनलोड हुन्छ यो
गेट फुल एक्सेस हैन, यो अब पर्चेज यो के भन्छ क्या, यो गर्न सकिँदैन है। यस्तोमा अब तिमीहरूले यो यसको लिङ्कहरू दिएको हुन्छ क्या, जस्तै http DOI है, यसको यो लिङ्क होइन है, फेरि यो माथि यहाँको लिङ्क पनि गर्न त सकिन्छ होला, तर यो मेन यो साइटेसनको लिङ्क यो है। जस्तै यो लिङ्कलाई कपी गरेर तिमीहरूले यहाँ पेस्ट गरेर ओपन गर्यो भने सिधै आउँछ क्या। यसलाई डाउनलोड पनि गर्न मिल्छ है पछि। यसरी यो खुल्छ है, जुनसुकै उसको पनि खुल्छ मेरो विचारमा है, यसरी हेर्न सक्छौ। अनि अर्को कुरा अब यसमा यो भयो है, अनि तिमीहरूको त्यो प्रेजेन्टेसनको लागि मैले यहाँ टपिकहरू चुज गरेको छु है। त्यो हाम्रो रहेको टपिक कभर हुने हिसाबले प्लस अब प्रेजेन्टेसन चाहिँ यहीमा दिने हो कि अर्कोचोटि दिने हो सर? हजुर प्र्याक्टिकल हुँदाखेरि दिने हो कि अहिले दिने हो भने? तिमीहरूको कहिले खाली छ त अहिले? अब म उस गर्छु नि। अब अरू सब्जेक्टहरू सकेपछि यो हप्ताभित्र 2टा क्लासमा भ्याउन पाए हुन्थ्यो। अब एउटै क्लासमा रेगुलर गर्दाखेरि अलिकति मोनोटोनस हुनसक्छ होइन, बोरिङ हुनसक्छ। 8 जना भनेपछि 4 जनाको एक दिन, अनि अरू रहेको 4 जनाको 4वटा ग्रुपको अर्को दिन गरेर 2टा क्लासमा भ्याउने मेरो प्लान छ। अब तिमीहरूको अरू सब्जेक्टहरूको पढाइ छ भोलि त भ्याउनु है तिमीहरूले। मङ्गलबार सकिन्छ नि प्रिपेयर गर्न। फेरि यो अड सेमेस्टरको एक्जाम भन्छ नि, त्यही भएर के एक्जामको डेट आइसक्यो? डेट त आएन, तर होइन अब यति गर्नलाई यो हप्तालाई के भन्छ नि, यो हप्तामा गर्ने हो यो। अब मङ्गलबार मेरो क्लास छ एउटा, भ्याउँछु कि भ्याउनु त्यसमा भन त। मङ्गलबार आज आइतबार भयो, सोमबार मङ्गलबार यो बनाउन सकिन्छ कि सकिँदैन? 1 बाट 4 सम्म यहाँ रोल नम्बर पनि देखेछौ है तिमीहरूले। 1 बाट 6, 7 बाट 12, 13 बाट 18, 19 बाट 24। सुरुमा 1 देखि 4 सम्मको मङ्गलबार लिन्छु, अनि त्यसपछि 5 देखि 8 सम्मको अब तिमीहरूको यो हप्ता नै कुनै डेमा चाहिँ खाली छ भने मलाई भन, नत्र भए आइतबारै लिन्छु। के छ, मिल्छ त्यसमा? भ्याउँदैन सर भनेको मङ्गलबार भ्याइँदैन कि आइतबार? सर मङ्गलबार नराखौँ न। ठिकै छ, त्यसो भए आइतबार सबैको गरौँ है त, 8 जनाले। हुन्छ सर। सर यो अनि यसमा चाहिँ अब कतिको बनाउनु पर्छ? अब एकजनाले 2टा म्याक्सिमम कस्तो भन्दाखेरि स्लाइड इम्पोर्टेन्स धेरै ठुलो कुरो त होइन। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि ग्राफिकल कुराहरू धेरै आउनुपर्छ क्या। कस्तो भन्दाखेरि पुरै थ्योरी नै कपी गरेर राखेर त्यो भन्यो भने प्रेजेन्टेसन द्याट विल नट बी एट्र्याक्टिभ होइन। प्रेजेन्टेसन भनेको त प्रेजेन्ट गर्ने हो नि त, त्यसमा त्यो पुरै किताबै ल्याएर सारेर भन्दाखेरि त्यो सुन्नेलाई पनि मजा हुन्न, र भन्नेलाई पनि भन्दा त्यो बोरिङ भएर त्यो भन्नै मन लाग्दैन है। त्यही भएर यसमा मैले के फोकस गरेको छु भन्दाखेरि सर्ट फिगर धेरै के त्यो हिसाबले हामीले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ होइन। तर अब कुनै टपिकहरू के नि बुझ्दैन। हेलो सर, अहिले कस्तो आछ? नआइज आइरहेछ। हेलो सुन्ने छैन? भन्नु सर, अब सुन्नेछ। मैले सुन्ने छ अहिले? अलि डिस्टर्ब भएको छ कि त्यो ट्र्याक्टरले हो कि यताको थियो भर्खरै। अहिले सुन्ने छ होला अहिले त होइन? सुनेछ सर, अलि तर्को बोल्नु सुनिन्छ है। यसमा मैले फोकस गर्न खोजेको के हो भन्दाखेरि तिमीहरूको रहेको टपिकहरू जति पनि त्यो C++ को अलिअलि छ नि त, त्यहाँ पोलिमोर्फिजम, इनहेरिटेन्स, अनि फाइल स्ट्रक्चरहरूका कुरा, अनि प्रोग्रामिङ ल्याङ्ग्वेज ती प्लस अब
हाम्रो यो म्यापिङ जियो भिजुअलाइजेसनको कुराहरू छ होइन। अनि जियोमेट्रिक्स इन्जिनियरिङमा यो अब्जेक्ट बेस प्रोग्रामिङ हामीले कहाँ कहाँ एप्लाई गर्न सक्छौँ, वेब जिआइएसको कुराहरू छ। यी कुराहरूलाई सर्टेन अब तिमीहरूलाई अनफ्यामिलियर टपिकहरू छैन, सबै टर्म्सहरू सुनेकै छौ, त्यसलाई अलिकति रिसर्च गरेर होइन पेपरहरू खोजेर कस्तो कस्तो खालको टेक्नोलोजीहरू डेभलप भएको छ यी कुराहरूलाई चाहिँ राखेर थ्योरी कम र त्यसको त्यो रिसर्चहरू भएको छ नि होइन, जहाँ एक्सपेरिमेन्टहरू भएको छ विथ फिगर होइन, फिगरको एक्सप्लेनेसन सहित त्यसरी चाहिँ प्रेजेन्टेसन गर्दा मोर अट्र्याक्टिभ हुन्छ। अब स्लाइडै बनाउने हो भने अब कुनै पनि टपिकमा स्लाइड जति पनि बनाउन सकिन्छ है, गुगलमा गएर यो भनेको के टाइप हानेपछि त्यो सबै एक्जाम्पल त आउनै पर्यो नि। अब जस्तै मतलब त्यो एक्जाम्पललाई नै डिफाइन गर्ने कि लाइक हामीले एक्जाम्पल यसरी गर्यो यसो गर्यो लाइक त्यो त्यही हो। जस्तै अब तिमीहरूले फर एक्जाम्पल अब तिमीहरूको अब इनहेरिटेन्सको सर्टेन एउटा कुनै प्रोग्रामिङको त्यो सर्टेन एक्जाम्पल दिन पर्यो भने अब तिमीहरूले रियल वर्ल्ड इन्टाइटी होइन, जस्तै हाम्रो एउटा भनौँ न फर एक्जाम्पल एउटा फेमस एक्जाम्पल छ नि, अब प्यारेन्ट्सबाट तिनीहरूको सन्स अनि सनबाट ग्रान्ड डटर होइन, तिनीहरूको त्यो रिलेसन कसरी आएको छ भन्ने कुराहरूको त त्यो नर्मल त्यो कुरा भयो, त्यसैलाई एक्सप्लेन गर्ने हो यो प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरामा होइन। त्यसमा चाहिँ फिगर त्यस्तो धेरै नआउला, अघि मैले भनेको थिएँ तर यहाँ बुझिएन होइन। अब कुनै कुनै टपिकहरू त्यस्तो छ कुनै जुनमा चाहिँ रिसर्चहरू भन्दा पनि अब कोडिङका कुराहरू आउन सक्छन्, त्यसमा द्याट्स ओके होइन, त्यसमा प्रब्लम भएन। तर अब हामीले चाहिँ अब जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्ने हो भने कस्तो कस्तो खालको एचिभमेन्टहरू भएको छ होइन। अनि वेब जिआइएसको कुराहरूमा त्यसमा त फिगरको धेरै भूमिका हुन्छ नि त होइन, त्यसमा थ्योरिटिकल कुराहरू भन्दा पनि त्यसको एप्लिकेसनहरू कहाँ कसरी भइरहेको छ। अनि अब तिमीहरूको भर्चुअल रियालिटी होइन, जियो भिजुअलाइजेसन भन्ने टपिक तिमीहरूले सुनेछौ होला, जिआइएसमै पनि आयो होला। त्यसमा चाहिँ हामीले भर्चुअल रियालिटीलाई कसरी इन्कर्पोरेट गरेर हाम्रो त्यो म्यापिङ टेक्नोलोजीलाई अझै इन्हेन्स तरिकाले हामीले इन्टरप्रेट गर्न सकिन्छ भन्ने कुराहरू भयो। अनि अब वेब जिआइएस भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू वेबमा जाने बित्तिकै दे गेट इन्ट्रोड्युस टु सर्टेन अट्याक होइन, जुनसुकै कोणबाट पनि त्यसमा चाहिँ ह्याकिङ हुने सम्भावना हुन्छ। त्यसलाई रिलेट गरेर चाहिँ साइबर सेक्युरिटीको कुराहरू हुनसक्छ होइन। जस मेन फोकस भनेको हाम्रो फिल्डमा होइन, जियोमेट्रिक्स फिल्डमा रिलेट गरेर त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने टपिकहरू मैले राखेको छु। अब यसमा अब भेरियस फिचर अफ अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज विथ सुइटेबल एक्जाम्पल, यसमा धेरै फिगरहरू नआउन सक्ला, एक्जाम्पल एउटा रियल वर्ल्ड इन्टाइटीको एक्जाम्पल लिएर त्यसलाई एक्सप्लेन गर्ने विथ कोडिङ होइन, कोडिङ सहित त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो। कोड गरिराख्नु परेन क्या, कोड गर्न परेन, प्रोग्रामिङ एउटा एक्जाम्पल आउँछ अनि त्यसलाई यो पार्टले यो दिन्छ यो पार्टले यो दिन्छ, त्यो प्रोग्रामिङलाई डिफाइन गर्नु पर्यो। अनि अब वेब जिआइएस एप्लिकेसन विथ पाइथन होइन आयो भने अब वेब जिआइएस भनेको के हो, यसमा के गर्न सकिन्छ र यसको पाइथनको युजबाट यसलाई कसरी अझ हामीले इफेक्टिभ तरिका प्रेजेन्ट गर्न सक्छौँ, वेब जिआइएस हामीले एप्लिकेसन कसरी बनाउन सक्छौँ होइन, म्यापिङ कसरी गर्न सक्छौँ विथ द हेल्प अफ पाइथन, यो कुराहरू हुनसक्छ। अनि अब इनपुट आउटपुट फाइल स्ट्रक्चर इन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के हुन्, अब तिनीहरूका फङ्सन लाइब्रेरी र क्लास लाइब्रेरीहरू के हो। अब यसमा त्यस्तो धेरै थ्योरिटिकल पोर्सनै हो यसमा, त्यही भएर यसमा त्यो धेरै रिसर्चहरू भन्दा पनि अब तिमीहरूले चाहिँ कन्सेप्ट चाहिँ बुझ्न पर्यो यसमा होइन। अनि अब अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज इन जियोमेट्रिक्स इन्जिनियरिङ, अब हाम्रो जियोमेट्रिक्स इन्जिनियरिङमा चाहिँ हामीले अब्जेक्ट बेस्ड प्रोग्रामिङलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ। जस्तो अब भनौँ न अब अघिल्लो क्लासमा पनि हामीले कोअर्डिनेट ट्रान्सफर्मेसनको कुरा गरेका थियौँ होइन। त्यसमा एक्चुअली अब त्यो अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर हामीले त्यो कोअर्डिनेट ट्रान्सफर्मेसनको कन्सेप्टलाई कसरी युज गर्न सकिन्छ होइन। अनि यस्तै अब सर्वेका कुराहरूमा पनि अब तिमीहरूले फर इक्जाम्पल सर्वेमा कुनै अब जस्तै बियरिङका कुराहरू हुन्छ नि होइन, अब नर्मल भए पनि हुन्छ क्या, केही भएन। अब त्यो फोर बियरिङलाई हाम्रो ब्याक बियरिङमा कसरी कन्भर्ट गर्ने, यस्ता कुराहरू हाम्रो तिमीहरूलाई थाहा भएका टर्म्सहरूलाई नै प्रयोग गरेर त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट त्यसलाई प्रेजेन्ट गर्ने एउटा प्रयास चाहिँ यो
19 रोल नम्बरदेखि 24 रोल नम्बरसम्मकोले त्यो ट्राई गर्न पर्यो। अनि यो एचिभमेन्ट टुवार्ड्स आर्टिफिसियल इन्टेलिजेन्स, अब यो त मैले भनिराख्नु परेन होइन। साइबर सेक्युरिटी, इम्पोर्टेन्स अफ भर्चुअल रियालिटी इन जियो भिजुअलाइजेसन। जस्तै जियो भिजुअलाइजेसन भनेको कस्तो भन्दाखेरि जियोग्राफिक फिचरहरूलाई हामीले भिजुअलाइज गर्ने क्या, हाम्रो विथ द सेन्स अफ आवर भिजन होइन, हाम्रो आँखाले त्यसलाई कसरी भिजुअलाइज गर्ने विथ द हेल्प अफ भर्चुअल रियालिटी होइन। यो अहिले किन भन्दाखेरि जस्तो तिमीहरूको अब जियो भिजुअलाइजेसन भनेको पहिला त्यो बुझ्नु पऱ्यो, तिमीहरूले नेटमा गएर हेर, त्यो बुझिसकेपछि अनि हाम्रो फिल्डमा यो म्यापिङ फिल्डमा चाहिँ एक्चुअली त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा अनि त्यसपछि खोज्ने हो है। अब जस्तो त्यसमा कुराहरू आउन सक्छ, जस्तो एकदम हाई टेक इन्भाइरोमेन्टमा हामीले जियो भिजुअलाइज गर्ने हो भने त्यही अनुसारको हाम्रो मल्टी कुनै एउटा मिलिट्री अपरेसन हेर्न पर्यो भने मिलिट्री अपरेसनमा के हुन्छ भन्दाखेरि जहिले पनि एकदम ठुल्ठुलो लेट्स से होइन, अब हाम्रो त्यो अस्ति नै अब बिन लादेनलाई मार्ने बेलामा अब ती मिलिट्रीहरूले सिधै फिल्डमा गएर त्यो अपरेसन लन्च गरेका त होइनन् होलान्, अभियसली दे टेक्स लट्स अफ प्र्याक्टिस होइन, प्र्याक्टिस गरे होलान्। त्यो प्र्याक्टिस गर्ने क्रममा के हुन्छ, अभियसली त्यहाँ म्यापिङको युज भयो होला होइन, त्यो ठाउँको त्यो लोकेसन आयो, अनि त्यो लोकेसनमा चाहिँ अनि हाइटेक इन्भाइरोमेन्ट होइन, हाइटेक नलेज भएको एक्सपर्टिजहरू ल्याएर विथ द हेल्प अफ भर्चुअल रियालिटी उनीहरूलाई चाहिँ लोकेसन बेस्ड एनालाइसिस गराएर त्यहाँ ट्रेनिङ गराइयो होला होइन। यस्ता कुराहरू यो जियो भिजुअलाइजेसनको इम्पोर्टेन्स मा चाहिँ हामीले भर्चुअल रियालिटीलाई कसरी इन्कर्पोरेट गरिरहेका छौँ र कसरी भइरहेको छ भन्ने कुरा त्यहाँबाट आउन सक्छ। अनि अर्को तिमीहरूको एनिमेटेड म्यापहरूका कुरा आउन सक्छ, डाइनामिक म्यापिङका कुराहरू आउन सक्छ होइन, ती कुराहरू यसमा राख्नु पर्यो। अनि अर्को सर्वे म्यापिङ एन्ड टेक्नोलोजी है, यो सर्वे म्यापिङ र टेक्नोलोजी कसरी भनौँ न जस्तो विथ द फेजेस अफ टाइम होइन, विथ द एडभान्समेन्ट अफ टाइम कसरी यिनीहरू एकअर्कामा प्यारलली गएका छन् कि अथवा म्यापिङ टेक्नोलोजी अथवा सर्टेन इलेक्ट्रोनिक टेक्नोलोजीहरू अगाडि गएको छ र म्यापिङ पछाडि नै परेको छ, हाम्रो सर्वे पछाडि नै परेको छ भन्ने कुराहरूलाई कम्प्यारेटिभ एनालाइसिस गरेर यो यसमा लेख्नु पर्यो होइन। फर इक्जाम्पल अब तिमीहरूको सर्वेको कुरा गर्ने हो भने हाम्रो अब एकदम पुरानो सर्वे प्लेन टेबल सर्वे होइन, एउटा हामीले बेसिक भनेर भन्छौँ नि होइन, प्लेन टेबल सर्वे गर्ने बेलामा कस्तो खालको म्यापिङ मेथडहरू थियो होइन, त्यति बेला हामीसँग कस्तो खालको टेक्नोलोजी थियो, हामी चाहिँ वेल इक्विप्ड सफ्टवेयरमा थियौँ कि थिएनौँ, हाम्रो हार्डवेयर हाम्रो पर्सनल कम्प्युटरको त्यो इन्भेन्सन, त्यसमा अब वेबको इन्भेन्सन थियो कि थिएन, यी कुराहरूलाई प्यारलली कम्प्यारेटिभली हामीले एनालाइसिस गर्दै सर्वे म्यापिङ टेक्नोलोजी स्टार्टिङबाट अहिलेसम्म कसरी यो अगाडि बढेको छ भन्ने कुरा यसमा चाहिँ इन्क्लुड गर्ने कुरा हुन्छ है। अब त्यही भयो, यसको डेडलाइन भनेको आइतबार है, आइतबार हामी गर्छौँ, आइतबार सकेसम्म सबैको भ्याउने तरिकाले गर्छौँ। तिमीहरूको आइज यसपछि कसको ट्रेड हो? किरण सरको होला सर्वे, अर्को हप्ता हुन्छ कि हुन्न होला, क्लास भइन्छ कि के हुन्छ? सर्वे हुन्छ धेरै नै छ। त्यसो भए ठिकै छ, हाम्रै टाइममा भइन्छ होला है। यो धेरै स्लाइड अब कति यसको लिमिट राख्ने भन्दाखेरि 6 जना छौ, एकजनाले 2 3 म्याक्सिमम एकजनाले 3टा स्लाइड है गर्यो भने 18वटा हुन्छ म्याक्सिमम है। म्याक्सिमम भनेको 3टा भन्दा धेरै नगर्ने है। स्लाइड भन्दा नि टाइम ब्यारियर होला नि, फेरि एउटा स्लाइडमा धेरै बोलिराख्ला होइन, त्यो त 3टा स्लाइड भनेपछि अब टाइम त तिमीहरूको त्यही कुरा हेर्ने हो क्या, मैले इफेक्टिभनेस कतिको छ होइन, स्लाइडलाई कसरी ओभरअल त्यसलाई भनेर चाहिँ बुझाउन सक्छौ। प्रेजेन्ट गर्ने हो कि न्यू आइडिया जेनेरेट गर्ने हो? होइन, न्यू आइडिया भन्दा पनि कस्तो खालको टेक्नोलोजीहरू अहिले एडभान्स भएको छ भन्ने कुरा त्यो अन्तिममा आउने भयो। अनि अब यसमा यस्तो गर्न सकिन्छ भन्ने कुरा अब तिमीहरूको पर्सनल्ली यदि त्यस्तो लाग्छ भने राख्दा हुन्छ होइन, नत्र पर्दैन। नत्रै भइरहेको टेक्नोलोजी र अनगोइङ प्रोजेक्टहरू होइन, अनगोइङ आर्टिफिसियल इन्टेलिजेन्समा कस्तो खालको एडभान्स भइरहेको छ कुराहरू राख्न सक्छौ। तिमीहरूलाई लागेको आफ्नो एउटा कुनै त्यस्तो आइडिया छ भने
त्यो तिमीहरूको इच्छाले अब यस्तो गर्न सकिन्छ भन्ने हिसाबले तिमीले त्यो फरवर्ड गर्न सक्छ, मात्रै त्यो राखिराख्नु पर्छ भन्ने छैन। सरानी 6 जना छुट्टै गर्ने हो कि मिलेर गर्ने हो? त्यही हेर्न सक्नु मैले। होइन मिलेरै भन्न पर्यो भन्नाले एकैचोटि 6 जना बोल्ने कुरो त भएन, एकचोटिमा 1 जना बोल्ने, मिलेरै गर्नु पर्यो। टिममा बसेर अब मैले यो दिएँ, अब तिमीहरू अब 1 देखि 6 रोल नम्बर स्लाइड बनाउँदा के अझै होल प्याकेज सबैले होल प्याकेज भन्ने हो कि जस्तो एउटाले इन्ट्रोडक्सन भन्ने एउटाले त्यो भन्ने टाइपको हो सर? होइन प्रत्येकले भन्नु पर्यो। मैले अघि भने नि 1 जनाले 3टा स्लाइड भनेकै त्यही होइन त नि, 1 जनाले 3टा स्लाइड भन्नु पर्यो क्या। भन्नाले होल प्याकेज यो टपिकको पुरै कुरा भन्नु पर्यो पर्सनल व्यक्तिले। भन्नाले मैले बुझिनँ। 1 जनाले जस्तै तिमीहरूसँग मिनिमम पनि 18 यता सुन, जस्तो यो वेब जीआईएस एन्ड एप्लिकेसन विथ पाइथनमा तिमीहरूले स्लाइड बनाउँछौ, कम्पाइल गर्छौ, लगभग 18-20 वटा स्लाइडको एउटा हाम्रो टपिक हुन्छ होइन। अब त्यसमा 1 जनाले 3टा स्लाइड भन्न पर्यो क्या। थोरै स्लाइड पनि त बनाउनु पाएन, हाम्रो 10वटा स्लाइडमा सक्यो, 5वटा स्लाइडमा सक्यो भने पायो भन्दा पनि अब एक्जाम्पलहरू राख्दा अब त्यस्तो गर्दा 10 वटामा भ्याइएला। हाम्रो त केही छैन, त्यो आयो फाइल स्ट्रक्चर यो भनेर बस। भनेपछि 13बाट 18 होइन। अब यसमा चाहिँ अब म्याक्सिमम टपिकहरू अलिकति मैले लेन्दी हुने खालकै गरेर राखेको छु। अब यसमा पनि तिमीहरूले एक्सटेन्ड गर्न सक्छौ भने गर होइन, प्रयास गर। अब नत्र भए अब यो थ्योरिटिकल पोर्सनको टपिकहरूलाई चाहिँ अलिकति अब 12-13 वटा स्लाइडमा पनि कम्पाइल गर्न सकिन्छ, केही भन्न। त्यसलाई फेरि जियोमेट्रिक्स फिल्डकै रिलेटेड हुनुपर्छ होला नि त्यो स्ट्रक्चर प्रोग्रामिङ। जियोमेट्रिक्स फिल्डकै खोज्ने हो। अब यो कस्तो भन्दा यो अब खोजेरै आफैले बनाउने खालको दिएछु क्या मैले। अब यो ठ्याक्कै यसको अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज इन जियोमेट्रिक्स इन्जिनियरिङ भनेर तिमीहरूले गुगल हान्यो भने नपाइन सक्छ क्या। तर अब मैले भने नि त्यही रिसर्च गेटहरूमा त्यहाँ चाहिँ अब अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कस्तो कस्तो छ, के छ त्यो हेर्ने, अनि अब त्यो जियोमेट्रिक्ससँग रिलेटेड छ कि छैन आफैले त्यो एनालाइसिस गर्ने हो क्या। ठ्याक्कै गुगलमा यही हान्यो भने यो फेला नपर्न सक्छ है। त्यही भएर यो खोजेर अब आफैले एनालाइसिस गरेर यो उपयुक्त हुन्छ कि हुन्न भनेर आफैले ल्याएर प्रेजेन्ट गर्ने कुरा हो। अब थ्योरिटिकल पोर्सनको लागि अब कमै भए पनि केही भएन होइन, नत्र भए अलिकति अब साइबर सेक्युरिटी, सर्वे म्यापिङ टेक्नोलोजीहरूको अलि धेरै नै पोर्सन कभर हुन सक्छ होला। अनि त्यस्तोमा चाहिँ मिनिमम पनि 1 जनाले 3 वटा स्लाइड कभर हुने गरेर भन्न पर्यो। त्यो भनेको 18 वटा स्लाइड हुन पर्यो। र 1 जनाले अब 1 जनाले इन्ट्रोडक्सन भन्यो अनि अरू सबै 5 जनालाई छोडिदियो भने त त्यो अलि मिलेन होइन। हेलो सुन्नेछ म बोलेको? सुनिरहेछ। त्यही हो कुरा। अब के भन्ने अब अरू यो आइतबार है, अब आइतबार हामी कम्बाइन गरेर बनाउने भन्नु खोजेको। ए त्यसको लागि त यसो गर न, अब यो टपिक तिमीहरूलाई थाहा भइसकेपछि तिमीहरू सल्लाह गर होइन, अनि कसले के बनाउने भनेर त तिमीहरू डिस्कस गर न। अनि फाइनल्ली के हुन्छ भन्दाखेरि सेयर गर्न त मिल्यो नि त, तिमीहरू आफैमा सेयर गरेर कम्पाइल गरेर अनि कम्प्लिट गर्न सक्छौ नि त। अनि सबैसँग सेयर गरेर अनि त्यही भन्न सक्छौ। त्यो त तिमीहरूले डिसाइड गर्ने हो कसले के बनाउने भनेर, कसले के भन्ने भनेर तिमीहरूले डिसाइड गर्ने हो। अनि त्यही अनुसार बनाउने। तिमीहरूले छुट्टा छुट्टै बनाए पनि भयो, अब नजिक छौ भने अब भेटेर बनाए पनि भयो। अब भेटेर बनाउने सम्भव नहोला होइन। बनाउनलाई आफ्नो टपिक पहिला, टपिकभित्रको पनि सब टपिक अब तिमीहरूले छुट्याउने, म यहाँबाट यतिसँग कभर गर्छु अनि म यहाँबाट यतिसँग कभर गर्छु भनेर गर्न पर्यो। अनि त्यो कभर गरेर अनि फाइनल्ली अब तिमीहरूले अब ल तिमीले यो कम्पाइल गर न त भनेर 1 जनालाई दिने होइन। अनि त्यो 1 जनाले चाहिँ अब त्यहाँ एडिट गर्न पर्ने कुराहरू होइन, त्यहाँ चाहिँ अलिकति धेरै भएका पोर्सन कुराहरू त्यसलाई फालेर अनि नेसेसरी कुराहरू कहाँ एड गर्नुपर्छ त्यो एड गरेर त्यो 1 जनाले गर्न सक्छ। अनि त्यसपछि त्यो फाइनल एडिटेड भएको स्लाइड चाहिँ सबैलाई सेयर गरेर अनि भन्ने बेलामा अनि कुनले कति पोर्सन भन्ने हो त्यो थाहा हुन्छ। अनि त्यही पोर्सनसम्म भन्ने, अनि फेरि अर्कोले अर्को सुरु गर्छ।
है त केही कन्फ्युज छ छैन नि हैन ल है अब हाम्रो लगभग मोटामोटी अब यति नै हो अब त्यो वर्ल्ड क्वेसनको कुरा अघि कसले गरेको थियो विपिन पौडेलले हो क्या है त्यसको लागि अब मसँग यहाँ छैन हैन अब कलेज आएर त्यहाँ स्टेसनरीहरूमा बुझ्न सक्छौ है तिमीहरूले अनि अब तिमीहरूलाई कुनै टपिक त्यस्तो